आइ जाडामा म चाहिँ चुल्हामा खाना पकाउन गइरहेको छु। तपाईँहरूले त कतिपयले यस्तो चुलो पनि देख्नु भएको छैन होला, तर म चाहिँ पुसमा एकदम ढुस्से लागेको कारणले गर्दा आज म चुल्हामा यसरी खाना पकाइसकेँ। यस्तो बाफ आउँछ हेर्नु, यहाँ चुल्हामा पकाएको भातको बास्नै मिठो क्या। अनि यहाँ चाहिँ टक्कसँग लाएर मैले चुल्हामा पकाउँदैछु सब्जी। यसलाई धेरै दाउरा पनि चाहिँदैन, अलिकति दाउरा हालो सर बालो। अनि जाडामा तातो पनि हुने शरीरलाई, खाना पनि मिठो स्वादिष्ट भन्ने। त्यही भएर म चाहिँ चुलो युज गरेर खाना पकाउँदैछु। अहिले ग्यासमा बानी परेपछि चुल्हामा पकाउन अलिक गाह्रो त गाह्रै हुन्छ, धुवा पनि हुन्छ। त्यही पनि खानाको स्वाद चाहिँ साह्रै मिठो। जाडामा एकदम मिठास हुन्छ। तपाईँहरू पनि चुलो छैन भने ल्याएर चुल्हामा खाना पकाएर तातो शरीरलाई यस्तो आनन्द गर्दै मजाले बसेर खाना पकाउन सक्नुहुन्छ। म चाहिँ अब यो जाडोभरि यो चुल्हामा खाना पकाउने योजना गरिसकेको छु। कतिपय यस्तो चुलै देख्नु छैन। अब त यो चुलो पनि पुरानो युगको जस्तो हराउँदै लोप हुँदै गएको छ ग्यासले गर्दाखेरि। अब हाम्रोमा चाहिँ यो छँदैछ एउटा चुलो। हामी चाहिँ कहिलेकाहीँ यस्तो जाडो मौसममा चुलोमा खाना पकाएर खाने गर्छौँ। यसो बनाएर राखेकै छ। गाई